रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा पछिल्लो 24 घण्टामा 2508 जनामा कोरोना संक्रमण पुष्टि, थप 17 जनाको मृत्यु। आगामी जनवरीभित्र बजारमा ल्याउने लक्ष्यसहित कोरोना भाइरस विरुद्धका विभिन्न 10 प्रकारका खोप अन्तिम क्लिनिकल परीक्षणमा खोप नेपाल ल्याउने सबै प्रक्रिया पूरा भएको सरकारको भनाई। चट्टानी भाग रहेको शङ्खसबाको भोटखोला गाउँपालिकामा नेपाली सेनाले ट्रक खोल्ने काम सुरु नगर्दा राष्ट्रिय गौरवको किमाथाङका विराटनगर सडक निर्माणको काम 1 वर्षदेखि ठप्प। अफ्रिकन मुलुकहरूको सार्वभौमसत्ता बहाल गर्ने विषयमा अफ्रिकी मुलुक सुडान र अमेरिकाबीच सहमति। केन्या र तान्जानिया स्थित अमेरिकी दूतावासमा भएको आक्रमणको बदलामा सुडानले 33 करोड 50 लाख डलर क्षतिपूर्ति तिर्ने। र आइपिएल क्रिकेटमा दिल्लीले दिएको 111 रनको लक्ष्य पछ्याएको मुम्बई जित उन्मुख। आजै राति हैदराबादले बेंगलोरको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष बीच 12 दिनपछि भेटवार्ता भएको छ। मन्त्री परिषद पुनर्गठन, सरकारको पछिल्ला केही निर्णय, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव लगायतका कारण नेकपामा सुरु विवाद। बाह्य गुप्तचर संस्था रअका प्रमुखसँग प्रधानमन्त्रीको भेटघाटले उत्कर्षमा पुगेको थियो। 16 गते प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष पुष्पकमल दाहालले भेटघाटको क्रम रोक्नु भएको थियो। आफू कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा रहेको भन्दै टेलिफोन सम्वादमा मात्र सीमित अध्यक्ष दाहाल आज 12 दिनपछि काठमाडौँको बालुवाटारमा रहेको प्रधानमन्त्री निवास पुग्नु भएको थियो। भेटमा अध्यक्ष दाहालले सचिवालय बैठक बोलाउन अर्का अध्यक्ष ओलीलाई आग्रह गर्नु भएको छ। यद्यपि सोबारे अध्यक्ष ओलीबाट कुनै ठोस प्रतिक्रिया नआएको एक सहयोगीले जानकारी दिए। पार्टीमा छलफलपछि मात्र महत्वपूर्ण निर्णय लिने पूर्ववत सहमति विपरीत प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका लागि राजदूत सिफारिस गरेको, पार्टीमा छलफल नै नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै दाहाल पक्ष पुनः रुष्ट बनेको हो। सचिवालय बैठक बोलाएर प्रधानमन्त्री ओलीलाई अल्पमतमा पार्ने योजनामा दाहाल पक्षीय नेताहरू सक्रिय देखिएका छन्। विकसित पछिल्लो घटनाक्रम मत्थर पार्न अध्यक्ष ओलीले आफू निकटका नेतालाई दैनिक ललितपुरको खुमलटार स्थित अध्यक्ष दाहाल निवास पठाउने गरे पनि ठोस सहमति भने जुट्न सकेको छैन। आजको भेटमा समेत प्रधानमन्त्री ओलीबाट सरकारका पछिल्ला निर्णय, सचिवालय बैठक लगायत अध्यक्ष दाहालको जिज्ञासामा कुनै ठोस जवाफ नआएको बालुवाटार स्रोतको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,70,743 पुगेको छ। काठमाडौँ उपत्यकामा 1357 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1113, भक्तपुरमा 49 र ललितपुरमा 195 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 2264 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 1,31,222 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 38,584 छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 17 जनाको मृत्यु भएको छ। नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 937 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरस विरुद्ध विश्वमा बनिरहेका विभिन्न 10 प्रकारका खोपको तेस्रो चरणको अन्तिम परीक्षण भइरहेको छ। चीन, अमेरिका, रुस, बेलायत, जर्मनी, अस्ट्रेलिया लगायत मुलुक कोरोना भाइरस विरुद्धको खोप बनाउन लागि परेका छन्। ती खोप आगामी जनवरीदेखि मार्चसम्ममा पूर्ण कार्यान्वयनमा आउने उनीहरूको दाबी छ। पछिल्लो समय विकसित खोप संक्रमित आफ्ना नागरिकका लागि अधिकांश विकसित देशहरूले बुकिङ समेत गरिसकेका छन्। नेपालले पनि सो खोप आफ्नो मुलुक भित्र्याउने प्रक्रिया सुरु गरिसकेको छ।
कोरोना महामारी सुरु भए लगत्तै विश्वका 250 भन्दा बढी कम्पनीले कोभिड विरुद्धको विभिन्न खोप र औषधिको व्यापक परीक्षण गरिरहेका छन्। तीमध्ये विश्व स्वास्थ्य संगठन र आफ्नै देशका स्वास्थ्य निकायहरूमा परीक्षण विधि पार गराउने क्रममा पछिल्लो समय विभिन्न 10 वटा कम्पनीहरू क्लिनिकल ट्रायलको अन्तिम चरणमा छन्। पहिलो चरणमा खोपको सुरक्षा मापदण्ड, दोस्रो चरणमा यो खोप लगाएपछि संक्रमितको शरीरमा रोग प्रतिरोधात्मक क्षमता छ कि छैन भन्ने परीक्षण र तेस्रो चरणमा यसको संक्रमण रोक्ने क्षमताको परीक्षण हुने विज्ञहरू बताउँछन्। आगामी डिसेम्बरसम्म तेस्रो चरणको पनि परीक्षण भइसक्ने र जनवरीदेखि यसको वास्तविक कार्यान्वयन सुरु हुने विश्व स्वास्थ्य संगठनको नेपाल समूहमा कार्यरत प्राध्यापक डाक्टर प्रकाश घिमिरेको तर्क छ। प्रतिरोधक क्षमता पनि विकास भयो, सुरक्षित पनि छ भने यो भ्याक्सिनले कति महिनासम्म इन्फेक्सन रोकिन्छ, कति वर्षसम्म इन्फेक्सन रोकिन्छ, अनि कसलाई रोकिन्छ, दीर्घ रोगीलाई रोकिन्छ कि रोकिँदैन, महिलालाई रोकिन्छ कि रोकिँदैन, बच्चालाई रोकिन्छ कि रोकिँदैन, यो कुरो फेज 3 मा हुने हो। त्यसकारण अहिले फेज 3 को रिपोर्ट नआइकन यो भ्याक्सिन इन्फेक्सन 3 महिनामा भइसकेको छ, मान्छेलाई कतिलाई 1.5 महिनामा भयो भन्ने आइरहेछ, कतिको चाहिँ 5 महिनासम्म एन्टिबडी लेभल छ भन्ने छ। त्यसकारण यो विभिन्न देशले विभिन्न किसिमका भ्याक्सिन बनाइरहेछ। पहिलो र दोस्रो चरणमा गरिएका खोपको परीक्षणको पनि मिश्रित प्रतिक्रिया आइरहेका छन्। सक्षम र धनी देशहरूले कोभिड-19 बाट आफ्ना नागरिकलाई बचाउन विकसित खोपको अग्रिम बुकिङ गरिसकेका छन्। बेलायतले एकजना नागरिक बराबर कम्तीमा 5 वटा खोपको उपलब्धता हुने गरी बुकिङ गरेको छ। यो बीचमा WHO ले न्यून र मध्यम आय भएका मुलुकहरूले पाउने खोपको उपलब्धता बारे छुट्टै व्यवस्था गरेको छ। कोभ्याक्स अवधारणा अन्तर्गत WHO ले गरिब मुलुकमा अत्यावश्यकीय सेवामा पहिलो पंक्तिमा खटिने स्वास्थ्य कर्मीका साथै गरिब तथा विपन्न नागरिकलाई लक्षित गरी कम्तीमा 10% खोप उपलब्ध गराउने तयारी गरेको छ। पुनः डाक्टर घिमिरे, गरिब देशहरूको लागि पनि काम गर्नु पर्यो। गरिब देशले धेरै पैसामा किन्न सक्दैनन्, उनका जनता नि जनतै हुन्, उनलाई नि बचाउनु पर्यो भन्ने हिसाबले WHO ले एउटा कोभ्याक्स भनेर फेसिलिटी बनाएको छ। त्यसमा धनी देशकाले नि पैसा हाल्दिने, गरिब देशकाले पनि आफ्नो क्षमता अनुसार पैसा हालेर भ्याक्सिन चाहिँ फर्स्ट लटमा जो चाहिँ संक्रमण अरूमा सार्न सक्छन् तिनीहरूलाई दिने गरी पहिलो लटको पपुलेसनको करिब 10% लाई पुग्ने गरी ल्याउनु पर्छ। परीक्षणमा रहेका 10 मध्ये अधिकांश खोप 2021 को मार्च महिनासम्म कार्यान्वयनमै आउने अनुमान सरकारको पनि छ। ती भ्याक्सिनले WHO बाट मान्यता प्राप्त गर्ने बित्तिकै 80% अनुदान र बाँकी 20% खरिद गर्ने गरी सबै प्रक्रिया अगाडि बढिसकेको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। यसका लागि 55 अर्ब रुपियाँ बराबरको लागतको जोहो गर्ने तयारीमा मन्त्रालय रहेको प्रवक्ता जागेश्वर गौतमको भनाइ छ। WHO बाट रिकग्नाइज हुनु पर्यो अनि त्यस्तो भ्याक्सिन चाहिँ नेपालमा ल्याउनको लागि हामीले चाहिँ कोभ्याक्स भन्ने एउटा फेसिलिटी छ। त्यसमा चाहिँ 80% डोनेसन हुन्छ, 20% हामीले पे गर्नुपर्छ। त्यसको लागि त हामीले इनरोल गरिसक्यौँ र कोभ्याक्स फेसिलिटीले सम्माननीय राष्ट्रपतिजीलाई चिठी लेखेर कन्फर्म गरिसक्यो। त्यसले चाहिँ हाम्रो 20% चाहिँ त्यो भ्याक्सिनले पुग्छ। WHO अन्तर्गतको कोभ्याक्सले नेपाल जस्ता मुलुकलाई तेस्रो चरणको पार गर्ने खोप 20% उपलब्ध गराउनेछ। बाँकी 80% का लागि पनि सरकार पूर्ण तयारी अवस्थामा रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका प्रमुख कार्यकारी अधिकृत डाक्टर प्रदीप गेवालीले दावी गर्नुभयो। बाँकी 80% को हकमा चाहिँ नेपाल सरकारले आफ्नो पूर्ण तयारी गर्नुपर्छ र गरिरहेको छ। त्यसको लागि बजेटदेखि लिएर म्यान पावर पूर्वाधारदेखि लिएर भ्याक्सिन लगाइसके पछाडि हुने चाहिँ इन्भेस्टिगेसनका कुरादेखि लिएर सबै कुराहरू अथवा भ्याक्सिन ल्याएपछि त्यसलाई PCR को लागि व्यवस्थापनदेखि लिएर होइन स्टोरेज ट्रान्सपोर्ट सबै कुराहरू चाहिँ तयारी अवस्थामा छ। होइन कोभिड-19 रोकथाम तथा नियन्त्रणमा फितलो सरकारी उपस्थितिका कारण मुलुकमा अहिले संक्रमणको अवस्था भयावह छ। सन् 2021 को जनवरीदेखि कोभिड-19 विरुद्धको खोप विश्वव्यापी रूपमै आउने अनुमानका बीचमा सरकारले जनाएको प्रतिबद्धता कति कार्यान्वयन गर्छ त्यो चाहिँ समयले नै बताउनेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जुवा खेलिरहेको अवस्थामा प्रहरीले 7 लाख रुपियाँ सहित विभिन्न स्थानबाट 64 जनालाई पक्राउ गरेको छ। बाँसगारीमा कौडा खेलिरहेका 3 जनालाई महोत्तरी प्रहरीले 3,32,960 रुपियाँ सहित पक्राउ गरेको छ। पक्राउ परेमा 40 वर्षीय विनोद कुमार शाह, सरोज कुमार शाह र 35 वर्षीय सन्तोष कुमार शाह छन्। यस्तै कैलालीको जोशीपुर गाउँपालिका 1 स्याउली बजार स्थित 35 वर्षीय एक बहादुर विष्टको घरमा तास खेलिरहेका उनी लगायत 29 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 2,51,400 रुपियाँ बरामद भएको कैलाली प्रहरीले जनाएको छ। तनहुँको भानु नगरपालिका 10 चोक मैदान
हानहटिया स्थित सूर्यकुमार श्रेष्ठको घरमा कौडा खेलिरहेका 55 वर्षीय अर्जुन उप्रेती लगायत 16 जनालाई प्रहरीले 48,270 रुपियाँ सहित पक्राउ गरेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 3 खरिबोट स्थित रूपचन्द्र श्रेष्ठको घरमा तास खेलिरहेका उनीसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 55,390 रुपियाँ बरामद भएको काठमाडौँ प्रहरीले जनाएको छ। डडेलधुराको अमरगढी नगरपालिका 5 बस्ने मनोज सिजापतिको घरमा तास खेलिरहेका 11 जनालाई प्रहरीले 18,385 रुपियाँ सहित पक्राउ गरेको छ। सरकारले उच्च प्राथमिकतामा राखेको राष्ट्रिय गौरवको किमाथाङका विराटनगर सडक निर्माणको काम 1 वर्षदेखि ठप्प छ। सङ्खुवा सभाको भोटखोला गाउँपालिकाको च्याम्ताङबाट घोङघोपा सडकको 14 किलोमिटर चट्टानी भाग नेपाली सेनाले ट्र्याक खोल्ने भनिए पनि काम अझै सुरु भएको छैन। थप विवरण सहित सङ्खुवा सभाबाट दिपेन्द्र साक्य। सङ्खुवासभाको भोटखोला गाउँपालिकाको च्याम्ताङबाट घोङघोप्पासम्मको 14 किलोमिटर सडकको चट्टानी भागमा ट्र्याक खोल्ने जिम्मा सरकारले 1 वर्ष अघि नेपाली सेनालाई दिएको थियो। त्यसपछि नेपाली सेनाले सो सडक खण्डको पूर्ण विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरे पनि निर्माणको काम भने अझै सुरु गरेको छैन। सङ्खुवासभाको किमाथाङका खाँदबारी हुँदै मोरङको विराटनगरसम्म पुग्ने 390 किलोमिटर मध्ये सेनाले जिम्मा लिएको सडकको ट्र्याक खोल्न बाँकी छ। उत्तर दक्षिण कोशी सडक आयोजनाका प्रमुख गौतम कुमार श्रेष्ठ खाँदबारीबाट चाहिँ किमाथाङका 165 किलोमिटर मध्ये 134 किलोमिटरसम्म ट्र्याक ओपन भइसकेको र किमाथाङकाबाट टुवार्ड्स साउथ भनौँ त्यो चाहिँ हाम्रो 14 किलोमिटर त्यहाँ ट्र्याक ओपन गरेर जम्मा 148 किलोमिटर ट्र्याक ओपन भइसकेको अवस्था छ। ट्र्याक खोल्ने काम नभए पनि उत्तर दक्षिण कोशी सडक योजनाले खाँदबारीबाट च्याम्ताङसम्म सडक चौडा गर्ने टेवा पर्खाल र कलभट निर्माण कार्यलाई भने तीव्रता दिएको छ। खाँदबारी किमाथाङका सडकका साइट इन्चार्ज अशोक शाह उत्तर दक्षिण कोशी सडकको ट्र्याक छ। यसमा चाहिँ जुन आर्मीलाई दिएको सेक्सनमा ट्र्याक ओपनको काम हुन नसके पनि अन्य ठाउँहरूमा चाहिँ वरुणदेखि माथि चाहिँ हाम्रो विशेष गरी बाटोको यो ग्याबिनको कामहरू टेवा पर्खालहरू लगायत ठाउँ ठाउँमा ब्याक कटिङ लगायत चौडा पार्ने कामहरू अरू चाहिँ मेसनरी वालहरू लगायत हिमपाइपको कामहरूमाथि कन्टिन्यू भइराखेको छ। दोबानदेखि वरुणसम्मको खण्डमा हामीले बाटो ग्राभेल डबल रोड स्ट्यान्डर्डमा अपग्रेडिङ गरिरहेको त्यसमा चाहिँ कन्ट्र्याक्टर मोबिलाइज भएर अहिले उसले आफ्नो कामहरू गत सालबाट थालेको अहिले पनि कन्टिन्यू गरिराखेको छ। खाँदबारीबाट किमाथाङका सम्म 162 मध्ये च्याम्ताङसम्म 134 किलोमिटर कच्ची सडक निर्माण भइसकेको छ। त्यस्तै किमाथाङबाट घोङघोप्पासम्म 14 किलोमिटर सडकको ट्र्याक पनि तयार भइसकेको छ। किमाथाङबाट 300 मिटर पर तिब्बतको चाँगा बजारसम्म भने चीन सरकारले सडकको ट्र्याक खोलेर ग्राभेल समेत गरिसकेको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। पाल्पा भक्तपुर र जाजरकोटमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। पाल्पाको तानसेनबाट गुल्मीको रेडी जाँदै गरेको मोटरसाइकल रिब्देकोट गाउँपालिका 3 खस्यौली सिरु खर्कमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। लु 19 प 8175 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा तानसेन नगरपालिका 14 अडगलीका 39 वर्षीय हरिप्रसाद गेवालीको मृत्यु भएको पाल्पा प्रहरीले जनाएको छ। यसैबीच खेत जोत्ने हात्ती ट्र्याक्टर दुर्घटना हुँदा भक्तपुरमा 1 जनाको मृत्यु भएको छ। सूर्यविनायक नगरपालिका 8 दार्जिलिङ हाइटमा हात्ती ट्र्याक्टर दुर्घटना हुँदा घाइते भएका स्थानीय 50 वर्षीय कृष्णराम सुवालको उपचारका क्रममा मृत्यु भएको हो। यस्तै जाजरकोटको छेडागाड नगरपालिका 10 धारामा डिजल बोकेको भे 1 त 8314 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ। जाजरकोट प्रहरीका अनुसार दुर्घटनामा कुसे गाउँपालिका 6 घर भएका सहचालक 24 वर्षीय रामबहादुर सिंहको मृत्यु भएको हो। कोरोना संक्रमित मध्ये सिकिस्त बिरामीहरूको चाप अत्याधिक बढेपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोभिड अस्पतालमा थप मेडिकल उपकरण जडान कार्य सुरु गरेको छ। संक्रमितको संख्या बढेसँगै अक्सिजन, आइसोलेसन बेड, आइसियू र भेन्टिलेटर अभावमा बाँच्न सक्ने अवस्थाका संक्रमितको पनि मृत्यु हुन थालेपछि अस्पतालले उपचार सेवा विस्तार सुरु गरेको हो। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र कार्कीका अनुसार विस्तार भइरहेको कोभिड अस्पतालमा थप 10 वटा भेन्टिलेटर र 10 वटा नन इन्भेन्सिभ भेन्टिलेटर एनआई 8 वटा हाई फ्लो न्याजल क्यानुला जडान भइरहेको छ।
कोभिड अस्पतालमा 25वटा हाई डिफिसियन्सी युनिट साथै अक्सिजन पोर्ट सहित 40 बेड क्षमताको विस्तार भइरहेको उहाँले बताउनुभयो। थपिएका आइसियु भेन्टिलेटर सहित प्रतिष्ठानको कोभिड अस्पतालमा 20वटा हुनेछन् भने आइसोलेसन बेड 140वटा हुनेछ। भोजपुरको टेमके मैयौं गाउँपालिका 8 कार्तिके स्थित 74 वर्षीय कर्णबहादुर सार्कीको कच्ची घरमा आग लागि हुँदा 9 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। स्थानीय तथा दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिएको भोजपुर प्रहरीले जनाएको छ। यस्तै भक्तपुरको स्याङ्गु नारायण नगरपालिका 2 दुवाकोट मंगल बजार स्थित एक मासु पसलमा आगलागी हुँदा करिब 7 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। यसैबीच हेटौडा उपमहानगरपालिका 19 डुमारे स्थित 53 वर्षीय खडक बहादुर पुडासैनीको कच्ची घरमा आगलागी हुँदा 15 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको मकवानपुर प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 15 स्थित सीमा इलाकाबाट सशस्त्र प्रहरीको टोलीले 3,60,000 रुपैयाँ बराबरको चोरी पैठारीको लत्ता कपडा बरामद गरेको छ। भन्सार छरी भारतबाट ल्याइँदै गरेको अवस्थामा लत्ता कपडा बरामद भएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रानीले जनाएको छ। बरामद लत्ता कपडा स्थानीय भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। यसैबीच पर्साको पर्सागढी नगरपालिका 1 गुलरियाबाट सशस्त्र प्रहरीले 1,50,000 रुपैयाँ बराबरको 50 क्युफिट सालको गोलिया काठ बरामद गरेको छ। धान खेतमा लुकाई राखेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस बागेश्वरीबाट खटिएको टोलीले सो काठ बरामद गरेको हो। बरामद काठ सब डिभिजन वन कार्यालय सबैयामा बुझाइएको प्रहरीले जनाएको छ। अब केही समाचार संक्षेपमा। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहलाई कोरोना संक्रमण देखिएको छ। मन्त्री शाहकी श्रीमती र सवारी चालक समेतलाई संक्रमण पुष्टि भएको छ। मन्त्री शाह हाल होम आइसोलेसनमै बसेका छन्। 1 किलो 365 ग्राम लागु औषध गाँजा सहित प्रहरीले उदयपुरबाट सबुरलाल चौधरी, सुरेन्द्र दनुवार, विवेक राई, रमेश थापा र जीवन खड्कालाई पक्राउ गरेको छ। त्यस्तै काठमाडौँ गोङ्गबुबाट 10 किलो गाँजा सहित धादिङ गल्छीका ईश्वर थापा समेत गरी 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतक कोरोना संक्रमितको अन्तिम संस्कार गरेको हुँदै स्थानीयको विरोधमा धनगढी उपमहानगरको 1 नम्बर वडा कार्यालयले सील गरेको कब्रस्थान खोल्न जिल्ला प्रशासन कार्यालय कैलालीले निर्देशन दिएको छ। कब्रस्थान सील भएपछि स्थानीय 50 वर्षीय मोहम्मद जमशदको अन्तिम दाह संस्कार रोकिएको थियो। र पर्वतमा विश्वकै अग्लो स्विङ र दोस्रो अग्लो बन्जी जम्प सुरु भएको छ। साहसिक खेल मानिने बन्जी जम्प कालीगण्डकीको खोज पर्वत सदरमुकाम कुस्मा र बागलुङको बलेवा जोड्ने आधा किलोमिटर लामो पुलमाथि औपचारिक रूपमा सुरु भएको हो। कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो। बुटबल डायरीबाट अमृता अनमोलको नमस्कार। फोहोर फाल्ने डम्पिङ साइट बनेको रूपन्देहीको डण्डा नदीलाई पर्यटकीय केन्द्रका रूपमा विकास गरिने भएको छ। नदीको संरक्षण र प्रवर्धन गरी पर्यटकीय स्थलका रूपमा विकास गर्न भन्दै सिद्धार्थनगर नगरपालिकाले डण्डा नदी करिडोरको अवधारणा अघि सारेको हो। नगर प्रमुख हरिप्रसाद अधिकारीले सिद्धार्थनगरमा पर्ने नदीको 15 किलोमिटर क्षेत्रलाई पर्यटकीय केन्द्र बनाउन डीपीआर प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। वन पाल्ने तर उपयोग नगर्ने अवस्था रोक्न लुम्बिनी प्रदेशमा वनमा लगानी कार्यक्रम थालिएको छ। नयाँ रुख उत्पादन गर्ने र हाल रहेका रुखबाट बढीभन्दा बढी आमदानी लिने अपेक्षा सहित कार्यक्रम थालिएको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले वनलाई बहुबाली सरह फाइदा लिने बनाउन देशभरमा लुम्बिनी र प्रदेश 2 मा वनमा लगानी कार्यक्रम थालिएको बताउनुभयो। जसमा रणनीतिक जलवायु कोषको निर्देशित कार्यक्रममा वन क्षेत्रको संरक्षण, उत्पादन र उपयोगिता तीनवटै कुरा समावेश छन्। रूपन्देहीको तिलोतमामा रहेको बुटबल सोलर पावर प्रोजेक्टले विद्युत उत्पादन सुरु गरेको छ। वैशाख महिनामै विद्युत उत्पादन सुरु गर्ने लक्ष्य राखेको रेडी हाइड्रो पावरले असोज मसान्तमा काम सकेको हो। कार्तिक महिनादेखि उत्पादित 8.5 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा लगेर जोडिएको हाइड्रो पावरका कार्यकारी निर्देशक कुबेरमणि नेपालले जानकारी दिनुभयो। तिलोतमा नगरपालिका 6 गोरकट्टामा 26 बिघा जग्गा लिजमा लिएर आयोजनाको प्यानल, ट्रान्सफर्म, इन्भर्टर जडान गरिएको छ। विद्युत उत्पादनका लागि 32,000 सोलर पाता जडान भएका छन्।
बुटवलका व्यवसायीले सञ्चालन गरेको सिद्धिविनायक स्न्याक्स एन्ड नुडल प्रणालीले कोरियन फ्लेभरको चाउचाउ बजारमा ल्याएको छ। कोरियन तयारी चाउचाउको माग बढेपछि सुपथ मूल्यमा कोरियन फ्लेभरको समुराई चाउचाउ उत्पादन थालिएको प्रणालीका अध्यक्ष उज्जवल कसजुले बताउनुभयो। अवस्था बुटवल डायरी आजलाई सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाताको संख्या 12,850 पुगेको छ। सरकारले 2075 सालको मङ्सिरबाट सुरु गरेको सामाजिक सुरक्षा कोषमा सबैभन्दा बढी बागमती प्रदेशबाट 8,686 संस्था आबद्ध भएका छन्। कार्तिक पहिलो सातासम्म प्रदेश 1 का 1,860, प्रदेश 2 का 514, गण्डकी प्रदेशका 593, लुम्बिनी प्रदेशका 921, कर्णालीका 131 र सुदूरपश्चिमका 145 निजी तथा संगठित संस्था आबद्ध भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। 1,77,770 श्रमिकहरूबाट 2,86,00,000 रुपैयाँ जम्मा भएको पनि कोषले जनाएको छ। सामाजिक सुरक्षा कोषबाट सञ्चालन भएका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व लगायतका दाबी भुक्तानीमा 1,05,12,000 रुपैयाँ खर्च भएको छ। यी मध्ये 430 जनालाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व दाबी भुक्तानी गरिएको छ भने 34 जनालाई दुर्घटना तथा अशक्तता दाबी भुक्तानी गरिएको छ। त्यस्तै 19 जना योगदानकर्तालाई उपदान दाबी भुक्तानी र 9 जना योगदानकर्तालाई आश्रित परिवार सुरक्षा दाबी भुक्तानी गरिएको कोषले जनाएको छ। रूपन्देहीको तिलोतमा नगरपालिकामा रहेको साना किसान कृषि सहकारी संस्थाले सरकारले तोकिएको न्यूनतम समर्थन मूल्यमा किसानको धान खरिद गर्ने भएका छन्। नगरपालिकाको सहजीकरणमा सहकारीले किसानको धान संघीय सरकारले तोकिएको न्यूनतम समर्थन मूल्यमा खरिद गर्न तयार भएका हुन्। संघीय सरकारले गत जेठमै धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरे पनि त्यो कार्यान्वयन नभएको पाइएपछि तिलोतमा नगरपालिकाले कार्यान्वयनमा सहजीकरण गरेको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक सुडान र अमेरिका बीच अफ्रिकन मुलुकहरूको सार्वभौम सत्ता बहाल गर्ने विषयको सम्झौतामा हस्ताक्षर भएको छ। सुडानको न्याय मन्त्रालयले विज्ञप्ति जारी गर्दै अमेरिकी अदालतमा सुडान विरुद्ध दर्ता भएको मुद्दा खारेज गर्ने तथा केन्या र तान्जानिया स्थित अमेरिकी दूतावासमा गरेको आक्रमणको बदलामा सुडानले 33 करोड 50 लाख डलर क्षतिपूर्ति बापत तिर्ने सम्झौता भएको अल जजिराले उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एक साता अघि आतंकवादको प्रायोजक राष्ट्रको सूचीबाट सुडानलाई हटाउने घोषणा गर्नुभएको थियो। सुडानमा नयाँ सरकार गठन भएसँगै आतंक पीडित परिवारलाई सो रकम बराबरको क्षतिपूर्ति दिने घोषणा गर्नु भनेको सराहनीय काम रहेको राष्ट्रपति ट्रम्पको भनाइ छ। सो कदमसँगै अमेरिकाका राष्ट्रपति ट्रम्पले अफ्रिकी मुलुक र इजरायलसँगको सम्बन्धलाई सामान्यीकरण गर्न खोजेको विश्लेषण गरिएको छ। यसअघि अमेरिकाले सुडानमा उमर अल बसिरले सत्ता कब्जा गरेपछि सन् 1993 मा अल कायदाका नेता ओसामा बिन लादेनलाई शरण दिएर आतंकवादलाई समर्थन गरेको आरोप लगाएको थियो। अमेरिकाले सन् 2017 मा आर्थिक र व्यापारमा प्रतिबन्ध लगाएको थियो। अब खेल प्रसङ्ग। मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट 9 जित हात पारेको छ। आफ्नो 13औं खेलमा दिल्ली क्यापिटल्समाथि 9 विकेटको फराकिलो जित निकाल्दै मुम्बईले शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको छ। मुम्बईको 18 अङ्क भएको छ भने तेस्रो स्थानको दिल्लीको 14 अङ्क छ। दिल्लीले पछिल्ला 4 खेलमा जित हात पार्न सकेको छैन भने मुम्बईको लगातार चौथो जित हो। आजको जितले शीर्ष स्थानमा रहँदै प्लेअफमा पुग्ने मुम्बईको सम्भावना बढी बनाएको छ भने हारले दिल्लीको प्लेअफ प्रवेशको सम्भावना कठिन बनेको छ। प्लेअफमा स्थान बनाउन दिल्लीले आफ्नो अन्तिम खेलमा रोयल च्यालेन्जर्स बेंगलोरलाई पराजित गर्ने पर्ने बाध्यता बनेको छ। दिल्लीले दिएको 111 रनको सामान्य चुनौती मुम्बईले 14 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। उसको जितमा ईशान किसानले नट आउट 72 रन बनाए। सूर्यकुमार यादव 12 रनमा नट आउट रहँदा क्विन्टन डिककले 26 रन जोडे। दिल्लीका एन्ड्रिक नोर्टजले 1 विकेट लिए। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रेको दिल्लीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 110 रनको सामान्य योगफल तयार पारेको थियो। कप्तान श्रेयस अयरले सर्वाधिक 25 रन बनाएको दिल्लीको इनिङ्समा ऋषभ पन्तले 21 र काशीगो रावडा र रविचन्द्रन अश्विनले समान 12 रन बनाए। सिमरोन हेटमेयरले 11 रन जोडे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। मुम्बईका जसप्रीत बुमराह र ट्रेन्ट बोल्टले समान 3 तथा राहुल चहर र नाथन कोल्टरले समान 1 विकेट लिए। आजै हुने दोस्रो खेलमा राति 7:30 बजे रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद प्रतिस्पर्धा गर्नेछन्। यो खेल शारजाह स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। हैदराबादलाई हराएर
हराए बेंगलोर अघिल्लो चरणमा प्रवेश गर्नेछ। हैदराबादलाई पनि प्ले अफ प्रवेशको सम्भावना जीवितै राख्न आजको खेल जित्नै पर्ने दबाव छ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 200508 जनामा कोरोना संक्रमण पुष्टि, थप 17 जनाको मृत्यु। आगामी जनवरीभित्र बजारमा ल्याउने लक्ष्यसहित कोरोना भाइरस विरुद्धका विभिन्न 10 प्रकारका खोप अन्तिम क्लिनिकल परीक्षणमा खोप नेपाल ल्याउने सबै प्रक्रिया पूरा भएको सरकारको भनाई। चट्टानी भाग रहेको सङ्खुवासबाको भोटखोला गाउँपालिकामा नेपाली सेनाले ट्रक खोल्ने काम सुरु नगर्दा राष्ट्रिय गौरवको किमाथाङका विराटनगर सड़क निर्माणको काम 1 वर्षदेखि ठप्प। अफ्रिकन मुलुकहरूको सार्वभौम सत्ता बहाल गर्ने विषयमा अफ्रिकी मुलुक सुडान र अमेरिका बीच सहमति। केन्या र तान्जानिया स्थित अमेरिकी दूतावासमा भएको आक्रमणको बदलामा सुडानले 33 करोड 50 लाख डलर क्षतिपूर्ति तिर्ने। र आइपिएल क्रिकेटमा दिल्लीको 9औं जित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश र म पारुता आज्ञा माग्छौँ। नमस्कार।